नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। माओवादी केन्द्रको महाधिवेशनमा अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रतिवेदन सर्वसम्मतले पारित। सबैको भावना समेट्ने दाहालको प्रतिबद्धता। निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सरकारको सैद्धान्तिक स्वीकृति। प्रधान सेनापतिको कार्यभार सम्हाल्न बालकृष्ण कार्की सिफारिस। ठेक्का सम्झौताको 5 वर्ष बित्दा पनि जोरपाटी सुन्दरीजल सडक खण्ड पूर्ण हुन सकेन। समयमा निर्माण नसक्दा यात्रु र स्थानीय शास्ति बेहोर्न बाध्य। म्यानमारको सेनाले सर्वसाधारणलाई यातना दिएर सामूहिक रूपमा हत्या गरेको खुलासा। मानवता विरुद्धको अपराध गरेको राष्ट्रसङ्घको ठहर। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको खेलमा जित निकाल्न आर्मी र एपीएफ दुवै असफल। खेल बराबरीमै रोकियो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन सर्वसम्मतले पारित भएको छ। सो प्रतिवेदनमाथि उठेका प्रश्नको जवाफ अध्यक्ष दाहालले दिएपछि बन्द सत्रले पारित गरेको हो। तर सो प्रतिवेदनमाथि छुट्टा छुट्टै प्रस्तुत गरेका नेतात्रय राम कार्की, लेखनाथ न्यौपाने र हरिबोल गजुरेलको पूरक र फरक मत प्रस्तावबारे अध्यक्ष दाहालले किटान गरेर नबोले पनि सबैको भावना समेट्ने बताउनु भएको छ। विभिन्न 25 समूह बनाएर गरिएको छलफलपछि उठेका प्रश्नको जवाफ दिँदै दाहालले यसमा आएका सुझावहरूलाई समेट्दै प्रतिवेदनमा व्यापक सुधार गर्ने प्रतिबद्धता जनाउनु भयो। गत आइतबारबाट सुरु भएको महाधिवेशनको दोस्रो दिन सोमबार अध्यक्ष दाहालले वैचारिक र राजनीतिक प्रतिवेदन तथा नेता देव गुरुङले विधान मस्यौदा पेश गर्नु भएको थियो। उक्त प्रतिवेदनमाथि बुधबार र बिहीबार 2 दिन समूहका नेताहरूले आफ्नो समूहको सुझाव सहित निष्कर्ष पेश गरेका थिए। शुक्रबार अध्यक्ष दाहालले जवाफ दिएपछि प्रतिवेदन पारित भएको हो। जारी महाधिवेशनले 15 पदाधिकारी सहित 279 कार्य समिति चयन गर्नेछ। आज पुस 16 गते अर्थात् राष्ट्रिय एकता तथा मेल मिलाप दिवस नेपाली कांग्रेसले पार्टीका संस्थापक विश्वेश्वर प्रसाद कोइराला, बीपी लगायतका नेता लामो निर्वासन अन्त्य गरी स्वदेश फर्केको दिनको सम्झनामा यो दिवस मनाइदै आएको छ। नेपाली कांग्रेसले मनाउँदै आएको यो दिवसको महत्व र इतिहास के छ? अमृत ढकालको रिपोर्ट। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएपछि नेपाली कांग्रेसका संस्थापक तथा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई जेल हालियो। नेपाल तरुण दलको कार्यक्रममा सम्बोधन गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री बीपी कोइराला लगायतका कांग्रेस नेतालाई तत्कालीन राजा महेन्द्रले पक्राउ गरी जेल चलान मात्र गरेनन्, दलमाथि प्रतिबन्ध लगाउँदै नेताहरूमाथि देशद्रोहको मुद्दा समेत लगाए। पछि 2025 साल कार्तिक 14 गते बीपी कोइराला लगायतका नेताहरू जेल मुक्त भए। जेल जीवनबाट मुक्त भए पनि देशको परिस्थितिको कारण बीपी कोइराला लगायतका नेता भारतमा निर्वास जीवन बिताउन बाध्य भए। यसैबीच उनीहरूमाथि मृत्युदण्डको मुद्दा समेत लगाइयो। तथापि आफूहरूमाथि लगाइएको मृत्युदण्डको मुद्दाको चिन्ता नगरी मुलुकको सार्वभौम सत्ता रक्षा गर्न जनताकै बीचमा रहनुपर्छ भन्ने सोचका साथ नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, गणेशमान सिंह, कुम्बहादुर खड्का लगायतका नेताहरू मेलमिलापको नीति लिएर 2033 साल पुस 16 गते स्वदेश फर्किएका थिए। सोही दिनको सम्झनामा नेपाली कांग्रेस तथा यसका भातृ संस्थाहरूले हरेक वर्ष राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदै आएका छन्। शुक्रबार दिवसका अवसरमा कांग्रेसले 77 वटै जिल्लामा आमसभा, गोष्ठी, र्याली, कोणसभा लगायतका कार्यक्रम गरी 46औं मेलमिलाप दिवस मनाएको छ। नेपाली कांग्रेस र सशस्त्र क्रान्तिका विषयमा विद्यापाधरी गरेका प्राध्यापक गोविन्द सिंह कार्कीले 2033 साल पुस 16 गतेलाई यसरी सम्झन्छन्।
मेलमिलापको नीतिले के भन्छ त भन्दाखेरि हामीले आत्मसमर्पण गरेका होइनौँ, हामी नेपालको भूमिमा बसेर आन्दोलन गर्छौँ र भारतीय भूमिलाई हामीले परित्याग गर्छौँ र अब आजका मितिबाट हामीले पूर्ण रूपले शस्त्र अभियानलाई हामीले त्याग्यौँ र कुनै पनि शस्त्र आन्दोलन के अरे चाहिँ सत्ताको विरुद्धमा राजनीतिक आन्दोलन चाहिँ त्यस किसिमले हामी गर्दैनौँ भनेर उहाँले भन्नुभयो। त्यसपछिका प्रत्येक मोमेन्टहरूमा जस्तो 42 सालको मोमेन्ट भनौँ, चाहे चाहिँ 46 सालको मोमेन्ट भनौँ, जुन चाहिँ मोमेन्ट चाहिँ नेपाली कांग्रेस नेतृत्वमा भएको छ, चाहे 72 के अरे चाहिँ 62-63 को मोमेन्ट भनौँ, ती सम्पूर्ण मोमेन्ट जसले चाहिँ कांग्रेसले नेतृत्व लिएको छ ती मोमेन्टहरू पूर्ण रूपले शान्तिपूर्ण र अहिंसात्मक भयो। 2046 सालमा मेलमिलापकै कारण गणेशमान सिंहको नेतृत्वमा कम्युनिस्ट पार्टीहरू समेत सहभागी भएर जनआन्दोलन सफल भएको र काङ्ग्रेसको नेतृत्वमा संविधान जारी हुँदा पनि दलहरूका बीचमा बलियो एकता देखिएको काङ्ग्रेसी नेताहरूले बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि अमृत रगालको रिपोर्ट। सरकारले निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। बिहीबार बसेको मन्त्री परिषदको बैठकले निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। उहाँले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका नेपाल कृषि सेवाका वरिष्ठ माटोविज्ञ डाक्टर गंगा दत्त आचार्यलाई सार्स एग्रिकल्चर सेन्टर ढाकामा सिनियर प्रोग्राम स्पेशलिस्ट पदमा काम गर्न काजमा खटाउने निर्णय समेत गरेको छ। त्यस्तै निर्वाचन आयोग सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने सुर्खेत जिल्लाको साबिकको लेकफर्सा, काफलकोट र लेक फराजुल गाविसहरूको जग्गा प्रशासन सम्बन्धी काम मालपो तथा नापी कार्यालय मेहलकुना सुर्खेतलाई हस्तान्तरण गरी सेवा सञ्चालन गर्न स्वीकृति दिने पनि निर्णय गरेको छ। प्रवक्ता कार्कीले नेपाली सेनाका प्रधान सेनापति महारथी प्रभुराम शर्मा 2078 पुस 18 देखि 2078 पुस 30 गतेसम्म घर विदामा रहनुहुने भएकाले बलाधिकृत रथी बालकृष्ण कार्कीलाई नेपाली सेनाको कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै टाक्टोर लामाजुरा सडक खण्डको ट्र्याक ओपन गर्न सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 2 मा रहेको राष्ट्रिय वन क्षेत्रभित्रका 2.57 हेक्टर वन क्षेत्र प्रयोग गर्न स्वीकृति प्रदान गर्ने र चिकित्सा शिक्षाको स्नातक तहमा चीन लगायतका मुलुकमा भर्ना भएका विद्यार्थीका हकमा बाँकी रहेको अध्ययन प्रयोगात्मक अभ्यास इन्टर्नसिप पूरा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ। माटो विज्ञ डाक्टर गंगा दत्त आचार्यलाई सार्क एग्रिकल्चर सेन्टर ढाकामा सिनियर प्रोग्राम स्पेशलिस्ट पदमा काम गर्न काजमा खटाउने, निर्वाचन आयोग सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, सुर्खेत जिल्लाको साबिक लेख फर्सा, काफलकोट र लेख पराजुल गाविसहरूको जग्गा प्रशासन सम्बन्धी काम मालपो तथा नापी कार्यालय मेहलकुना सुर्खेतलाई हस्तान्तरण गरी सेवा सञ्चालन गर्न स्वीकृति दिने, नेपाली सेनाका प्रधान सेनापति श्री प्रभुराम शर्मा मिति 2078-9-18 देखि मिति 2078-9-30 सम्म घर विदामा रहनुहुने भएकोले बालाधिकृत रथी बालकृष्ण कार्कीलाई नेपाली सेनाको कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने गरी तोक्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। प्रवक्ता कार्कीले सरकारले आदिकवि भानु जन्मस्थल विकास समितिको अध्यक्षमा भानु चाड तनहु निवासी ऋषिराम पन्त र कार्यकारी निर्देशकको पदमा भानु चाड तनहु निवासी शंकर राणा भाटलाई नियुक्ति गर्ने निर्णय समेत गरेको बताउनुभयो। सरकार परिवर्तन हुनासाथ राजदूत फिर्ता बोलाउने बेथितिको अन्त्य गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। सांसदहरूले कूटनीतिक नियोगमा पठाउने व्यक्ति राष्ट्रको हितको साधना गर्ने, त्यो देशको प्रतिनिधित्व गर्ने व्यक्ति हो भएको भन्दै एउटा मन्त्री फेरिएपछि राजदूत पनि फेरिने बेथितिलाई बन्द गर्नुपर्ने धारणा राख्नु भएको हो। एक रिपोर्ट।
सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै सांसदहरूले सरकार परिवर्तन भएसँगै राजदूतहरूलाई फिर्ता बोलाउने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका छन्। बैठकमा बोल्दै नेकपा एमालेका सांसद भीम रावलले सरकार र मन्त्री फेरिना साथ राजदूत फिर्ता बोलाउनुलाई बेथितिको संज्ञा दिए। यसरी समय अगावै राजदूतलाई फिर्ता बोलाउनाले विश्व जगतमा राज्य कमजोर हुने उनले बताए। नेपालको कूटनीतिक क्षेत्र सुदृढ र प्रभावकारी नबनेको उल्लेख गर्दै उनले समयानुकूल काम गर्न नसक्ने अवस्थामा पुगेको पनि बताएका छन्। हामीले कूटनीतिक नियोगमा पठाउने भने त राष्ट्रको हितको साधना गर्ने त्यो देशको प्रतिनिधित्व गर्ने व्यक्ति हो नि त्यो। अनि एउटा मन्त्री फेरियो, राजदूत पनि फेरियो। यो बेथितिलाई चाहिँ बन्द गर्नु पर्छ। यो बन्द नगर्ने हो भने यो कूटनीतिक क्षेत्र पनि देशभित्र जसरी चाहिँ यो आफ्नो सत्ता पद स्वार्थको लागि जे पनि गर्ने हाम्रो खराब प्रवृत्ति मौलाएको छ। सांसद रावलले साना देशका लागि कूटनीतिक क्षमता वृद्धि गर्नु नेपालको अस्तित्वसँग गाँसिने तर्क गरे। त्यसैगरी उनले अहिले नेपालमा सिमानासँग सम्बन्धित विषय संवेदनशील भएर आएको भन्दै त्यसको सुरक्षा गर्ने र जनताको सुरक्षा गर्ने राज्यको प्रमुख कर्तव्य भएको बताए। नेपालको सिमाना मिचिँदा पनि परराष्ट्र मन्त्रालय मौन बसेको प्रति उनले प्रश्न समेत उठाए। यदि आफ्नो राज्यको सिमाना मिचिँदा पनि परराष्ट्र मन्त्रालय मौन बस्ने, अरू देशले के गर्छ? आफ्नो प्रवक्ता मार्फत बोल्छ, राय दिन्छ र कूटनीतिक स्तरमा प्रयास भएको देखिन्छ। प्रयास गर्दाखेरि त्यो सफल हुने नहुने एउटा कुरा हो। तर हाम्रो तर्फबाट एउटा सत्तासीन दलको मुख्यमन्त्रीले भन्नुहुन्छ उदाहरणको लागि हुम्लामा सिमाना मिचियो, त त्यही सरकारको प्रधानमन्त्री हुनुहुन्छ नि त। अनि त्यहाँ वार्ता गर्न कसले रोक्यो चीनसँग उदाहरणको लागि? त्यस्तै अरू देशसँग। त्यसैले यस्ता कुराहरूतर्फ अलिकति गम्भीर रूपमा ध्यान जाने गरी र अर्कोचोटि अनि मापदण्ड यो को विषयमा पनि हाम्रो देशको आवश्यकता अनुरूप हामीले छलफल गरौँ भन्ने मेरो सुझाव छ। बैठकमा बोल्दै सांसद पुष्पा भुसालले सरकार परिवर्तनसँगै राजदूत फिर्ता बोलाउनुले राम्रो सन्देश नगएको टिप्पणी गरिन्। उनले निश्चित समयसम्म राजदूतलाई फिर्ता बोलाउन नपाउने व्यवस्था गर्नुपर्ने बताएकी छिन्। यदि राजदूत नियुक्ति गरिसकेपछि मुलुकको सरकार परिवर्तन हुने बित्तिकै राजदूतलाई फिर्ता गर्ने जुन अभ्यास र प्रचलन अगाडि आयो, यसले गर्दाखेरि यसको सन्देश त्यति राम्रो जान्न नसकेको हामीले अनुभूति गरेको हुनाले कम्तीमा यति समय अगावै फिर्ता गर्न नमिल्ने भनेर पनि हामीले एउटा छलफल संवाद चलाउन सक्छौँ कि जस्तो पनि लाग्छ। किन सरकार परिवर्तन त भइराख्ने नेपालको परिस्थिति हेर्दा सरकार परिवर्तन भइराख्ने देखियो। भोलिको दिनमा पनि त्यसलाई नकार्न सकिँदैन। सांसद भुसालले नेपालमा सरकार परिवर्तन भइरहने भन्दै राजदूत परिवर्तन भइरहँदा दुई देशबीचको सम्बन्धमा समेत असर पर्ने भन्दै यो विकृतिलाई रोक्नुपर्ने तर्क गरिन्। एमसीसी सम्झौता राष्ट्रघाती भएको निष्कर्षमा पुगेको नेपाल मजदुर किसान पार्टीले सो सम्झौता संसदमा पेश समेत नगर्न सरकार र सांसदहरूलाई दबाब दिँदै खबरदारी सभा गरेको छ। आज काठमाडौँको नयाँ बानेश्वर चोकमा नेपाल मजदुर किसान पार्टीले सो सम्झौता संसदमा पेश नगर्न दबाब दिँदै खबरदारी सभा गरेको हो। सभामा बोल्दै पार्टीका नेता प्रेम सुवालले सो सम्झौता राष्ट्रघाती भन्दै संसदमा पेश गर्न नदिन सांसदहरूलाई अपील गर्नुभयो। उहाँले सो सम्झौता खारेज नभएसम्म आफूहरूले आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो। नेता सुवालले एमसीसी सम्झौता संसदबाट पारित भए भारत र अमेरिकी सेनाको नेपाल परेड स्थल बन्ने र 1 सेकेन्डमै नेपाल ध्वस्त हुने दाबी समेत गर्नुभयो। श्रीलङ्काले जसरी राष्ट्रिय सुरक्षामा खतरा हुने भनेर निष्कर्ष निकालेर श्रीलङ्काले एमसीसी सम्झौतालाई खारेज गरे, त्यसरी नै हामी नेपालले पनि यो सम्झौतालाई खारेज गर्नु आवश्यक छ। यो सम्झौता एमसीसी सम्झौता खारेज नभएसम्म नेपाल मजदुर किसान पार्टीले नेपाली जनतासँग मिलेर यो सम्झौता खारेज गराउनको लागि संघर्षलाई चालू राख्नेछ। नेता सुवालले श्रीलङ्काले एमसीसी सम्झौता राष्ट्रिय सुरक्षाका लागि खतरा रहेको निष्कर्ष निकाल्दै खारेज गरे जस्तै नेपालले पनि खारेज गर्नुपर्ने बताउनुभयो। खबरदारी सभामा देशघाती एमसीसी सम्झौता खारेज गर लगायतका नाराबाजी लगाउँदै प्रदर्शन गरिएको थियो।
गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कुनै सैन्य गठबन्धन नभई नेपालको भौतिक विकासका लागि भएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ कास्कीले आज पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री खाँडले एमसीसी कसैले दिन नखोजेको तर नेपाल सरकार आफैले अघि बढाएको परियोजना भएको स्पष्ट पार्नुभयो। खाँडले नेपाल जलस्रोतको धनी मुलुक भएकाले नेपालमा प्रस्तावित भएका र निर्माणाधीन अवस्थामा रहेका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत खपत गर्न र निर्यात गर्नका लागि विद्युतको ट्रान्समिसन निर्माण र सडक विस्तारका लागि एमसीसी परियोजना अघि बढाइएको बताउनुभयो। एमसीसी तिर्नुपर्ने रकम नभई शुद्ध अनुदान भएकाले नेपालले यसको सदुपयोग गर्नुपर्ने गृहमन्त्री खाँडले बताउनुभयो। उहाँले एमसीसी देश र जनताकै लागि भएको तर्क गर्दै त्यसमा असहमत हुने दलहरूलाई पनि सहमतिमा ल्याएर एमसीसी लागू गर्ने तर्क गर्नुभयो। अनुदानको रूपमा आउने यो रकमलाई नेपालीहरूले सदुपयोग गर्न सक्नुपर्दछ र भौतिक विकासलाई चाहिँ हामीले निर्माणका क्रममा यसलाई सही सदुपयोग गर्न सक्छौँ भन्ने नै हाम्रो विश्वास हो। त्यही कारणले यो अगाडि बढ्नुपर्छ। अर्को प्रसङ्गमा गृहमन्त्री खाँडले आगामी निर्वाचन उपयुक्त समयमा हुने उल्लेख गर्नुभयो। उहाँले राजनैतिक दलहरूको सहयोगमा निर्वाचन आयोगको सहकार्यमा सबै निर्वाचनहरू उपयुक्त समयमै हुने स्पष्ट पार्नुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले निजामती कर्मचारीहरूको सरुवा बढुवालाई चक्रीय प्रणालीको आधारमा हुने गरी सरकारले तयारी गरिरहेको बताउनु भएको छ। निजामती कर्मचारीहरू निष्पक्ष रूपमा लोकसेवाबाट आउनुपर्ने भन्दै उहाँले जथाभावी मानिसहरू राखेर सेवा र प्रशासनलाई बिथोल्न नहुने बताउनुभयो। एक रिपोर्ट। आज सर्वोच्च अदालतमा नेपाल निजामती कर्मचारी युनियनको 8औं विभागीय अधिवेशन उद्घाटन समारोहमा कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले निजामती कर्मचारीहरू निष्पक्ष रूपमा सेवामा आउनुपर्ने बताएका छन्। उनले सरुवा बढुवालाई पारदर्शी र निष्पक्ष बनाउन चक्रीय प्रणाली लागू गर्न छलफल भइरहेको बताएका हुन्। मन्त्री बडुले सरुवालाई पूर्वानुमान योग्य हुन सक्ने गरी सबैले सबै ठाउँमा जाने चक्रीय प्रणालीको रूपमा विस्तार गर्न छलफल भइरहेको बताए। उनले सोर्स फोर्स लगाएर सुगममा बसिरहेर पेन्सन पकाउने कुरा न्यायोचित नभएकाले कारबाहीमा परेका बाहेक अरूलाई एक समय पुगेपछि आफै यो पदमा पुग्छु भन्ने ब्याज प्रमोसन गर्ने कुरामा छलफल भइरहेको बताएका हुन्। केही कुराहरू यस्ता हुन सक्छन् जति नेगेटिभ लिस्टमा परेकाहरू, कारबाही परेकाहरू, गर्दै नगर्नेहरू यदि कारबाही परिराखेका छन् भने त्योभन्दा बाहेक सबैलाई एक समय पुगेपछि म यो प्रमोसन पाउँछु, त्यसपछि यहाँ पुग्छु, त्यसपछि सचिव पुग्छु भन्ने एउटा सहज ढङ्गले पारदर्शी ढङ्गले आफैले अनुमान लगाउन सक्ने ब्याच प्रमोसन पो गर्ने हो कि यसमाथि पनि छलफल भइरहेको छ। यहाँहरूलाई मैले जानकारी गराउन चाहेको हो। मन्त्री बडुले न्यायालयको समस्या न्यायालय भित्रैबाट समाधान हुनुपर्ने बताएका छन्। उनले न्यायालयमा न्याय दिलाउनेहरूको निधार खुम्चिने काम हुनु नहुने भन्दै न्यायालयबाट छिटो छरितो रूपमा सेवाग्राहीले सेवा पाउनुपर्ने बताएका छन्। अन्य काम संघीयतामा गएपछि सहज र छिटो भएको तर न्यायालयको काम भने संघीयतामा गइसकेपछि पनि सहज नभएको आफूलाई अनुभूत भइरहेको बताएका छन्। कति वर्ष लाग्छ कुनै एउटा मुद्दा विशेषलाई न्यायालयमा प्रवेश गरिसकेपछि पहिले न्याय पाइन्छ भन्ने कुरा अनिश्चयमा जाने यो ठिक होइन भन्ने लाग्छ मलाई। हामीले शासन प्रशासनमा संघीयता लागू गरिसक्यौँ, त्यहाँ केही सहज हो कि हिजोको भन्दा केन्द्रमा दगुर्नु परेन। अब स्थानीय तहमा पाइरहेको सेवा प्रदेशमा पाइरहेको छ, धेरै कम कामका लागि सङ्घीय प्रदेश यहाँ आउँछ अब सङ्घमा, त्यसले एउटा सहजता दियो सङ्घीयतामा गइसकेपछि। तर न्याय सेवामा यो सङ्घीयता लागू नभएको हो कि हामी त्यता हेर्ने हो कि भन्ने मलाई लागिरहेको। मन्त्री बडुले एउटा व्यक्तिले मुद्दा दर्ता गरिसकेपछि न्याय पाउनका लागि अनिश्चयकालसम्म पर्खिनुपर्ने समस्या राम्रो नभएको भन्दै त्यसतर्फ सबैले ध्यान दिनुपर्ने बताएका छन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले जहाज खरिद गर्ने विषयमा गृह कार्य भइरहेको बताउनु भएको छ। आज नेपाल नागरिक उड्डयन प्राधिकरणको 23औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री आलेले जहाज खरिद गर्ने योजना छिटोभन्दा छिटो ल्याउनका लागि नेपाल वायु सेवा निगमलाई निर्देशन दिइसकेको बताउनुभयो। उहाँले जहाज खरिदका लागि गृह कार्य अगाडि बढेको बताउनुभयो। जहाज खरिदमा कुनै पनि प्रकारको कमिसनको खेल नगर्ने भन्दै उहाँले अनियमितता भएमा आफू झुन्डिन तयार रहेको बताउनुभयो। मन्त्री आलेले ग्राउन्डेड भएको जहाजहरूलाई मर्मत गरेर उडानका लागि पनि निर्देशन दिएको जानकारी गराउनुभयो। दिएको छु तपाईहरु छिटोभन्दा छिटो प्लान ल्याएर बिजनेस प्लान ल्याएर कम्तीमा पनि चाहिने 10-12 वटा 15 वटा जहाज जति खरिद गरेर ल्याउने, एयरपोर्टमा राख्ने, सबै पार्टीका मान्छेलाई बोलाउने र त्यहाँ भाषण गर्ने। विगतको जस्तो यो वाइड बडी होइन, यसमा कुनै कमिसनको खेल भएको छैन। यो जहाजमा 1 रुपैयाँ पनि तलमाथि भएको छ भने राजनीतिबाट सन्यास मात्र होइन, प्रेम आले झुन्डिन तयार छ भनेर म त्यो भन्न चाहन्छु। त्यसैको लागि हामीले गृह कार्य गरिराखेका छौँ। उहाँले भैरवा अन्तर्राष्ट्रिय विमानस्थल 3 महिनाभित्र उद्घाटन हुने बताउनुभयो। भैरवा विमानस्थललाई सरकारले छिटोभन्दा छिटो टेस्ट फ्लाइट सञ्चालनमा ल्याउन चाहेको मन्त्री आलेले बताउनुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले अहिले रहेको विद्यमान खरिद नियमावली बाधक बनेका कारण सरकारले विकास निर्माणको काम गर्न नसकेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समिति बैठकमा बोल्दै मन्त्री यादवले खरिद नियमावलीले सहज काम गर्न बाधक बनेको बताउनु भएको हो। मन्त्री यादवले खरिद ऐनकै कारण विकास निर्माणको काम नहुँदा सरकारले खरिद नियमावली संशोधन गर्ने तयारीमा रहेको बताउनुभयो। उहाँले खरिद नियमावलीको कारण सडक निर्माण टेन्डर प्रक्रिया नै समस्या भएको बताउनुभयो। तर पछिल्लो समय सडक निर्माण तथा पुल निर्माणमा देखिएका समस्या हल गर्दै निर्माण कार्य अगाडि बढेको मन्त्री यादवले बताउनुभयो। मन्त्री यादवले दार्चुला तथा कर्णाली क्षेत्रका बन्ने सडक निर्माणको कामलाई सरकारले पहिलो प्राथमिकता दिएको पनि बताउनुभयो। उहाँले मन्त्रालयले कर्णाली तथा दार्चुलाबाट सडक निर्माणको फाइलहरू आएको 1 दिनमा अध्ययन गरेर 3 दिनभित्र फाइल अगाडि बढाउने गरेको बताउनुभयो। मन्त्री यादवले नेपालको निर्माण कम्पनी मजबुत नभएकाले विदेशी कम्पनीहरूलाई कामका जिम्मा दिनुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले अहिले विभिन्न मन्त्रालयमा प्राविधिक तथा इन्जिनियरको अभाव भएकाले विकास निर्माणको काम पछि परेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि ठेक्का सम्झौताको 5 वर्ष बित्दा पनि जोरपाटी सुन्दरी जल सडक खण्ड पूर्ण हुन सकेन। समयमा निर्माण हुन नसक्दा यात्रु र स्थानीय शास्ति बेहोर्न बाध्य। म्यानमारको सेनाले सर्वसाधारणलाई यातना दिएर सामूहिक रूपमा हत्या गरेको खुलासा। मानवता विरुद्धको अपराध गरेको राष्ट्रसङ्घको ठहर। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको खेलमा जित निकाल्न आर्मी र एपीएफ दुवै असफल। खेल बराबरीमै रोकियो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले आफ्नो इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताउनु भएको छ। मन्त्री आलेले हाल छानबिनका क्रममा रहनुभएका बोर्डका सिइओ धनञ्जय रेग्मीले टोयोटाको गाडी बेचेर आफ्नो इमान किन्न खोजेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। एक रिपोर्ट। शुक्रबार नेपाल पर्यटन बोर्डको 23औं वार्षिकोत्सवमा बोल्दै मन्त्री आलेले इमान बेचेर मन्त्रीको कुर्सीमा नबस्ने बताएका छन्।
मन्त्री आलेले छानबिनका क्रममा रहेका सिइओ रेग्मीकै कारण बेलायतमा भएको विश्व पर्यटन मेलामा नेपालको बेइज्जत भएको भन्दै रक्सीको मातमा उन्मत्त भएका मानिसलाई संस्थाको सिइओ बनाउँदा संस्था चल्न नसक्ने बताए। उनले सिइओ रेग्मीलाई साँढेको संज्ञा दिँदै आफ्नो इमान किन्ने कुरा सपनामा पनि नसोच्न चेतावनी दिए। अब यहाँ साँढे उड्दा ल्याएर चाहिँ राजनीति नियुक्ति दिन्छ। अनि त्यो साँढे कस्तो हुन्छ भन्दाखेरि गरेर आउँछ हेर्नुहोस्। त्यो भर्खरै म पद बहाली गरेको गरेर आउँछ हेर्नुहोस्। अब त्यो बिचरा चाहिँ प्राडाहरू आउनुभएको छ, बुढापाकाहरू आउनुभएको छ, बधाई दिन आउनुभएको छ। एकछिन तपाईँ बस्नु त सिओ छ। अनि यहाँ उफ्रिँदै आएर यहाँ साँढे यहाँ आएर मन्त्रीले त मलाई टेडिङ यसो त मेरो क्लाइमेक्स मिल्दैन। क्लाइमेक्स मिल्नको लागि महाराज मैले जाँड खाने हुनु पर्यो। म रक्सी खाँदैन। यहाँबाट लन्डनको प्रोग्राममा गएँ, म जान्न भने मैले म जाँदै जाँदैन भन्दा पनि जबरजस्ती जाउँ हजुर जाउँ हजुर जाउँ हजुर भने। त्यहाँ त हजुरले राख्नुपर्छ, आफ्नो देशको बारेमा कुरा राख्नुपर्छ भनेर जबरजस्ती नजाने मान्छेलाई जबरजस्ती लगेर गयो। मन्त्री आलेले आफ्नो मन्त्रालय अन्तर्गतका सङ्घ संस्थाहरूमा विकृतिहरूको चाङ भएकोले सम्हाल्नै गाह्रो भइरहेको बताए। उनले पहिला काले काले मिलेर भाले खाए पनि अब प्रेम आले आएकोले भ्रष्टाचार हुन नदिने बताए। जसले ढुङ्गा छापेछ उसैले टेङ्गर पाउने भने फेरि उसैले पाए। अनि मलाई 1 लाखका ठेकेदारहरू आएर भने हजुर हामी यत्रो ठुल्ठुलो अरबौँको काम हामीले गरेका छौँ, तर हामीले तपाईँको त्यो पर्यटन विभागको टेन्डरमा 15 करोडको हामीले ठेक्का लिन हामीलाई चाहिने आउट गरिदियो। जम्मै सेटिङको काम छ भने मलाई क्लिक भयो। मैले इमिडिएटली मेरो सल्लाहकार हुनुहुन्छ गोरे शेर्पा, उहाँलाई बोलाएर ल यो बुझ्नुहोस् त भनेर बुझ्दाखेरि त्यस्तो रहेछ। अनि मैले इमिडिएटली क्यान्सल भने मैले क्यान्सल गर्नुहोस् यो। अनि त्यही भित्रको नाउँ म दिँदैन। होइन हजुर यो पहिलाकै चलन हो। पहिला त काले काले मिलेर खाउँ भाले भन्थे, अब आयो आले। मन्त्री आलेले WTMको कार्यक्रममा जाँदा बोर्डबाट 80 लाख खर्च भएको भन्ने सुनेको भन्दै त्यसको छानबिन गर्न माग गरे। उनले सबै खाने खर्च आफूले नै बेहोरेकाले खर्चको बारेमा छानबिन गरेर कारबाही गर्नुपर्ने बताए। मैले नन्दजीलाई सोधेछु, मैले निमित्त सिओ साहबलाई कति खर्च भयो त त्यो लन्डनको। इभन खाना समेत हामीले आफ्नो पकेटबाट मैले पे गरेको छु। बस्नको लागि चाहिँ लन्डनमा त्यही दूतावासमा हामी बसेका छौँ, म सचिवजी लगायत हामी बसेछौँ। होटलमा 1 रुपियाँ खर्च भएको छैन, खानामा 1 रुपियाँ खर्च भएको छैन। 80 लाख बिल आयो भन्नुभएको छ। यो पनि एउटा कारबाहीको विषय बन्छ। 80 लाख केमा खर्च भयो त? मेरो टिकटको कुरा त पर्यटन मन्त्रालयबाट त्यो भएको छ भने मेरो दायित्व त यहाँ त जोडिएको छैन। केमा गर्नुभयो तपाईँहरूले 80 लाख खर्च? त्यसको छानबिन गर्नुहोस्, कानुनी दायरामा ल्याउनुहोस्, कडाभन्दा कडा कारबाही। मन्त्री आलेले आफ्नो संस्थाप्रति उत्तरदायी भएर काम गर्न सबै कर्मचारीहरूलाई निर्देशन समेत दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो राजनीतिक यात्रा जनतादेखि जनतासम्म नै भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जागरण परिषद नेपाल एकता घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आफ्नो राजनीतिक यात्रा जनतादेखि जनतासम्म नै भएको बताउनु भएको हो। उहाँले जनताको हित र कल्याणको लागि सुकुम्बासीको समस्या, समावेशिताको राजनीति, समाजवादको यात्रा लगायतका धेरै लोकप्रिय कार्यक्रमहरू अघि सारेको बताउनुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीले अन्याय अत्याचारको विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, विभेदहरूको विरुद्धमा अनेकौं आन्दोलन, मजदुर, किसान, श्रमजीवीको हक हितको बारेमा विभिन्न कार्यक्रम गरिरहेको पनि बताउनुभयो। उहाँले आफ्नो पार्टीको उद्देश्य र लक्ष्य चुनावदेखि चुनावसम्म नभएर जनतादेखि जनतासम्म भएको बताउनुभयो। सुकुम्बासीको समस्या भनौँ, समावेशिताको राजनीतिका कुरा गरौँ, समाजवादको यात्राका कुरा गरौँ, यी सबै हाम्रा सकारात्मक कुराहरू पनि छन्। अन्य अत्याचारका विरुद्धमा, शोषण उत्पीडनका विरुद्धमा, विभेदहरूका विरुद्धमा अनेकौं आन्दोलनहरू मजदुर, किसान, श्रमजीवी जनतादेखि लिएर युवा विद्यार्थीहरू यी सबैले आफ्नो
ठाउँमा मोर्चामा सञ्चालित गर्दै अगाडि बढिरहेका छन्। अध्यक्ष नेपालले नयाँ पुस्ता, पुरानो पुस्ता, आम जनता, मजदुर, किसान, निम्न पुँजीपति वर्ग, मध्यम वर्गका मानिसहरूले भोगिरहेका समस्यालाई आफ्नो समस्याको रूपमा लिने गरेको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतको खपत बढेकाले ट्रान्सफर्मर परिवर्तन गर्दा बिजुली गइरहने समस्या भएको बताउनु भएको छ। आज प्राधिकरणमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी निर्देशक घिसिङले विद्युतको खपत बढेकाले ट्रान्सफर्मर परिवर्तन गर्दा बिजुली गइरहने समस्या भएको र यो आजैबाट समस्या समाधान हुने बताउनुभयो। घिसिङले विद्युत सप्लाई नपुगेर बत्ती जाने समस्या भएको स्पष्ट पार्दै जति डिमान्ड आए पनि नेपाल विद्युत प्राधिकरण सप्लाई गर्ने स्थितिमा रहेको दावी गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकामा अब 9वटा सबस्टेसन थपिने भएकाले उक्त सबस्टेसन बनिसकेपछि दीर्घकालीन रूपमा उपत्यकामा 2000 मेगावाटको विद्युत सप्लाई गर्न सक्ने बताउनुभयो। प्रमुख कार्यकारी निर्देशक घिसिङले केही ट्रान्सफर्मरहरू लोड अनुसार फेरिरहेको र केही फिडरहरूमा आगलागी भएको कारणले यी समस्या आइरहेको बताउनुभयो। ट्रान्सफर्मर पछि पनि हाम्रो जुन केबलहरू जान्छ, घर घरमा जान्छ, त्यो केबलहरू चाहिँ मा आगलागी भएको ले गर्दा त्यो केबल फेर्नलाई केही समय लाग्यो। त्यसले गर्दाखेरि त्यो एरियाको सप्लाई गर्नलाई हामीलाई अलि टाइम लाग्यो। त्यो समस्या हो। प्रमुख कार्यकारी निर्देशक घिसिङले आजबाट उपत्यकामा ट्रान्सफर्मरहरू परिवर्तन गरिसक्ने भएकाले विद्युत जाने समस्या नहुने बताउनुभयो। उहाँले केही स्थानमा त्यहाँका बासिन्दाहरूले सबस्टेसन बनाउन नदिएको पनि भन्दै समस्या आउने गरेको भन्दै स्थानीयहरूले सबस्टेसन बनाउन दिन आग्रह समेत गर्नुभयो। विकास तथा प्रविधि समितिले दार्चुला टिङ्कट सडक खण्ड निर्माणमा भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले भारतीय पक्षसँग छलफल गरी समस्या समाधान गर्ने वातावरण बनाउन निर्देशन दिएको हो। त्यस्तै समितिले जोखिम लिएर निर्माण कार्यमा काम गर्ने नेपाली सेनालाई चालु आर्थिक वर्षभित्र लागू हुने गरी जोखिम भत्ताको व्यवस्था गर्न समेत निर्देशन दिएको छ। समितिका सभापति कल्याणी खड्काले बैठकमा बोल्दै दार्चुला टिङ्कट सडक खण्डको रेखाङ्कन महाकाली नदीको किनारमा भएकाले अधिकांश स्थानमा ढुङ्गाको चट्टान फोड्दा ढुङ्गाका टुक्राहरू सीमा पारी जाने भएकाले समय समयमा भारतीय पक्षले काम अगाडि बढाउन अवरोध गरेको बताउनुभयो। अवरोधले काममा समस्या भएकाले भारतीय पक्षसँग समन्वय गरी काम गर्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको बताउनुभयो। समितिले सरकारलाई स्थलगत अध्ययन अवलोकन भ्रमण प्रतिवेदन विक्रम सम्वत 2078 माथि छलफललाई आवश्यक परिवर्तन गरिएका विषयहरू कार्यान्वयन गर्न समेत सरकारलाई निर्देशन दिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित जोरपाटी सुन्दरीजल सडक खण्ड निर्माणका लागि नगरपालिका र सडक विभाग बीच ठेक्का सम्झौता भएको 5 वर्ष बितिसकेको छ, तर अझै पनि कामले पूर्णता भने पाउन सकेको छैन। समय समयमा सडक निर्माण हुन नसक्दा यात्रु र स्थानीयले शास्ति बेहोर्नु परेको छ। नरेन्द्र महताराको रिपोर्ट। यो दृश्य काठमाडौँको गोकर्णेश्वर नगरपालिका स्थित जोरपाटी सुन्दरी जल सडक खण्डको हो। राजधानीमै सडकको यो दुरावस्था भएको वर्षौं बित्यो, तर पनि अझैसम्म यसबारे कसैले चासो दिएको छैन। यो 22 फिटे बाटो हो। सबै नेता कोही एमालेको, कोही काङ्ग्रेस, कोही माओवादीको अवरोध गरिदिने बाटो बनाउँदाखेरि कसरी विकास हुन्छ? बाटो बिना विकास हुन्छ? त्यस हुँदैन नि। राज्यको मुटु ठाउँ यो गोकर्णेश्वर नगरपालिका भनेको
बिपी सङ्ग्रहालय सुन्दर जलको राणा कहाँ ल्याएर थुन्ने ठाउँ त्यो नेताहरूले त्यस्तो ठाउँको बाटो अहिलेसम्म सुधार भएको छैन। गोकर्णेश्वर नगरपालिका र सडक विभाग बीच 2073 असारमा ठेक्का सम्झौता भएको थियो, तर सम्झौताको 5 वर्ष बितिसक्दा पनि काम पूरा हुन सकेको छैन। सडककै कारण यात्रु र स्थानीयले चरम शास्ति भोग्नु परेको छ। त्यसो त सडक विस्तारका लागि भन्दै स्थानीयवासीले पटक पटक प्रदर्शन पनि गरे, सम्बन्धित निकायको ढोकासम्म पनि पुगे। दिन बित्यो, महिना बित्यो, वर्ष बित्यो, तर उनीहरूको माग सम्बोधन गर्न कोही तयार भएन। पीडा सडक नबन्नुमा मात्र छैन। सुरुमा सडक विस्तारका लागि भन्दै स्थानीयको जमिन अधिग्रहण भएपछि उनीहरू मुआब्जाका लागि आन्दोलित भएका थिए। आन्दोलनले उग्र रूप लिन थालेपछि यो विवाद सर्वोच्च अदालतसम्मै पुगेको थियो। अदालतले स्थानीयहरूकै पक्षमा फैसला गरेर जमिनका मुआब्जाका लागि आदेश दिए पनि स्थानीयहरूले सो मुआब्जा अझै पाउन सकेका छैनन्। अब कहिले आउँदा कहिले जाम हुन्छ, माग नलाग्न हिँड्नु हुँदैन, धुलो हुन्छ, पानी पर्यो भने हिलो हुन्छ, त्यस्तै हो। पिच गर्छ भन्छ, बाटो फराकिलो गर्ने भन्दै थियो, कता कता ऊ गरिसक्यो, कहीँ गरेको छैन। सडकको दुरावस्थाकै कारण पानी पर्दा हिलो र घाम लाग्दा धुलोले बसिसक्नु हुँदैन। दिनहुनै यो पीडा भोग्न बाध्य छन् स्थानीयवासी। म चाहिँ एउटा विद्यार्थी हो। यहाँ बाटोमा हिँडिरहँदा बाटोमा भएका खाल्डाखुल्डीले गर्दा विद्यालय जाँदा विद्यार्थीहरूलाई गाडीहरूले हिलो छ्याप्ने अनि सवारी साधनहरू यातायातमा चल्दा खाल्डाखुल्डीमा परेर एक्सिडेन्ट हुने कार्यहरू धेरै भइरहेको छ र यो घरहरूमा धुलो धेरै उड्ने भएकाले नि घरहरू फोहोर हुने धेरै भएको छ। यो समाधानका लागि यो गोकर्णेश्वर नगरपालिकाले छिट्टै पहल गर्नुपर्ने देखिन्छ। यता सडक विस्तारको जिम्मा लिएको सडक विभाग अन्तर्गतको काठमाडौँ उपत्यका सडक विस्तार आयोजना भने समयमै सडक विस्तारको काम पूरा हुने दावी गर्छ। आयोजनाका सूचना अधिकारी महानन्द जोशीले ठेकेदारहरूसँग चैतसम्म सडक विस्तारको काम सकिने गरी सम्झौता भएको बताए। एउटामा चाहिँ 3.5 किलोमिटरमा 2500 मिटर जति भइसक्यो, 1 किलोमिटर बाँकी छ। अनि अर्को प्याकेजमा चाहिँ सुन्दरी जलपट्टीमा चाहिँ 900 मिटर जति मात्रै बाँकी छ, 2600 मिटर जति क्लियर भइसकेको छ। अरू खाल्डाखुल्डी पनि अब कुनै ठाउँमा अहिले यो आज हाल चाहिँ पानीले वर्षाको कारणबाट खाल्डाखुल्डी भए तापनि अहिले चाहिँ हाम्रो धेरै सुधारमा छ अहिले सडक। आयोजनाले आफ्नो बचाउ गरिरहँदा सडक निर्माणको काम भने अलपत्र छ। स्थानीयहरू जति सक्दो चाँडो सडकको स्तरोन्नति भए हुन्थ्यो भन्नेमा छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महताराको रिपोर्ट। जोरपाटी सुन्दरी जल सडक खण्ड निर्माणका लागि नगरपालिका र सडक विभाग बीच ठेक्का सम्झौता भएको 5 वर्ष बितिसकेको छ, तर अझै पनि कामले पूर्णता भने पाउन सकेको छैन। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, राजधानीमै काम सुरु भएको 5 वर्षसम्म पनि सडक नबन्नुलाई तपाईँ के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। मलाई चाहिँ के लाग्छ भने यो राजधानीका अधिकांश सहरहरू सडकहरू पिच हुनलाई प्रत्येक ठाउँमा नेताको घर हुनुपर्छ जस्तो लाग्छ के। ठेक्कापट्टा पनि बाटो पिच गर्ने काम पनि हैन, आफ्नो मान्छेलाई मात्र नदिएर हैन, यो अलि हैन फरक मान्छेलाई अलि गर्न खोज्ने मान्छेलाई दियो भने चाहिँ अलि हैन सडक सुधार केही हदसम्म चाहिँ सुधार होला जस्तो मलाई लाग्छ। सम्म लाग्छ लोकल अथोरिटीको पनि हात हुन्छ, किनभने मेयरहरूले चाहने हो भने चाहिँ हैन अब आजै इनिसिएटिभ ल्याएर भोलिदेखि नै काम गर्न सुरु गर्न सकिन्छ नि त। नदेखा हैन नि त त्यस्तो, अब हुँदाहुँदै पनि काम नगरे हो कि पब्लिकहरूले अब गलत मान्छेलाई नै भोट हाले हो कि, त्यो चाहिँ अलिकति सोच्नै पर्ने हुनसक्छ। यो बाटोमा चाहिँ मेन चाहिँ अब केही हदसम्म चाहिँ पिच भइरहेछ यो बाटो हैन, बाँकी केही पिच हुन बाँकी नै छ। तर अब हामीले भोगेको पीडाहरू चाहिँ यही नै हो। बाटो अब यस्तै खाल्डाखुल्डी यस्तै छ हैन, हिँड्दाखेरि एकदम असजिलो हुन्छ। बाटो राम्रो भइदियोस् भन्ने सबैको चाहना हो। अब ढिलो चाँडो त सायद बाटो पिच हुन्छ होला जस्तो लाग्छ मलाई।
व्यस्त सडकहरूमा जताततै खाल्डोहरू खनिया छ, त्यसलाई केही मर्मत छैन। कहिले बिजुली भनेको छ, कहिले ढल भनेको छ, कहिले खानेपानी भनेको छ। सबभन्दा ठुलो कुरो यातायात क्षेत्रमा सबभन्दा गाह्रो समस्या परिरहेछ। कतिपय दुर्घटना भइरहेछ त्यही खाल्डोकै कारणले गर्दा। बाटोको कहीँ पिच छैन, कहीँ खाल्डो बेसकर ठुलो खाल्डोहरू भरिरहेछ, तर यहाँ कसैको ध्यान गएको छैन। अब सरकारले कसरी हुन्छ चाँडोभन्दा चाँडो ढल निकास के गरी हुन्छ, सडकको चाहिँ व्यवस्थित गरिदिएदेखि हामी यातायात क्षेत्रको लागि चाहिँ एकदम सहज हुने थियो। यो सडकको दुर्दशा त अब एकदमै बिग्रिएको। अब कस्तो भन्यो भने व्यवस्थित नभएको। यसको लागि अब अलि सम्बन्धित मान्छेले सुनेर यसको एउटा नियम बनाएर एउटा व्यवस्थापन गर्यो भने यहाँका पैदल यात्री अब यहाँ बसोबास गर्ने सम्पूर्ण जनताहरूलाई एकदमै राम्रो हुन्छ। उपत्यका सडक नबन्नुको मुख्य कारण चाहिँ अब अर्को चुनाव आउँदैछ। चुनाव आउनलाई त केही न केही त भजाउनु पऱ्यो नि त आफ्नो बोली। कसरी भोट माग्ने भन्नको लागि उनीहरूले अर्कोचोटि अर्को पालीको चाहिँ यिनीहरूले राखेको छ क्या। अनि अब हामी यस्तो बाटो बनाइदिन्छौँ, तपाईँको घरमा बाटो बनाइदिन्छौँ, अर्को सरकारले बाटो बनाएन हामी बनाइदिन्छौँ, अब हामीलाई भोट दिनुहोस् भन्नको लागि यो थन्काएर राखेको बाटो हो कि। गाडी किन्दाखेरि रासो चाहिँ 330% लिन्छन् होइन। अनि सडकको गति यस्तो छ, एक दिन कर तिर्न ढिलो भयो भने पेनाल्टी हान्छन्। गाडीवालाहरू तिर्न पनि कर त तिरिरहेका छन् नि। राजधानीको सडकको गतिविधि यस्तो छ, राम्रो भइदियो हुन्थ्यो नि। तर राम्रो गर्ने नेपालमा नेतै जन्मिएर हिँड्छन् क्या। हजुर कमजोरी चाहिँ यहाँ मेन चाहिँ अब बाटो बनाउनेमा होइन प्रब्लम भनेको त मेन अब के हुन्छ त भन्दा यहाँ राम्ररी बजेट पनि अब भइरहेको छैन होइन। जस्तो जति हुनुपर्ने जति अब चलखेल भइरहन्छ नेपालमा होइन त्यस्तै हो। अनि सो यहाँ अब मेन चाहिँ जो ठेकेदारहरू हुन्छ नि जो अनि यहाँ अब टेस्ट गरेर राम्रो कस्तो खालको होइन भन्छ नि त्यो अलकट्राहरू तिनीहरू राम्ररी युज गर्नुपर्ने त्यो चाहिँ अलिक भइरहेको छैन यहाँ राम्ररी। सो म चाहिँ नेग्लिजेन्स चाहिँ बनाउनेवालाकै कन्स्ट्रक्टरहरूकै देख्छु यहाँ। सप्तरीको अग्निसाई कृष्णा सवरण गाउँपालिका 5 महुली पुलमा आज दिउँसो एक ट्रकमा अज्ञात व्यक्तिले आगजनी गरेका छन्। गिटी बोकेर पूर्वतर्फ जाँदै गरेको ना 6ख7629 नम्बरको ट्रकमा अज्ञात व्यक्तिले लगाएको आगोले ट्रकको अगाडिको भाग जलेको छ। ट्रकमा लगाइएको आगो नियन्त्रणका लागि प्रहरी, स्थानीयवासी तथा बारुड यन्त्रको मद्दत लिएको थियो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेले अज्ञात व्यक्तिले ट्रकमा आगजनी गरेको बताउँदै घटनाबारे अनुसन्धान भइरहेको जानकारी दिनुभएको छ। जनता समाजवादी पार्टी नेपालले जनमत पार्टी विरुद्ध सप्तरीमा खबरदारी जुलुस निकालेको छ। जनमत पार्टीका नेता कार्यकर्तामाथि कार्यवाहीको माग गर्दै जसपाले आज खबरदारी जुलुस निकालेको हो। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष मोही यादवको नेतृत्वमा एक टोलीले गत शनिबार आफ्ना नेता कार्यकर्तामाथि आक्रमण र कार्यक्रम स्थलमा तोडफोड गरेको आरोप लगाउँदै जनमत पार्टी कार्यकर्ताले सडक आन्दोलन सुरु गरेका छन्। यता मंगलबारदेखि उक्त नगरपालिकाका 13 वटै वडाका वडा अध्यक्षले जनमत पार्टीका कार्यकर्तालाई कार्यवाहीको पहल गर्न माग गर्दै आफ्नो वडा कार्यालयमा तालाबन्दी गरी वडा कार्यालयको साँचो नगर प्रमुख शैलेश प्रसाद शाहलाई बुझाएका छन्। उनीहरूले नगर प्रमुख शाहलाई एक ज्ञापन पत्र समेत बुझाएका छन्। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला समन्वय समिति र पत्रकार महासंघ सप्तरीलाई बोधार्थ समेत दिएको उक्त ज्ञापन पत्रमा गत शनिबार आयोजित जनमत पार्टीको कोड सभाका क्रममा वडा नम्बर 11 का वडा अध्यक्ष मोही यादवलाई गाली गलौज गरेको तथा वडा नम्बर 10 वडा अध्यक्ष श्रवण मण्डलको घरमै पसी उनीमाथि हातपात गरेको उल्लेख गरिएको छ। तर जनमत पार्टीका जिल्ला सचिव थानेश्वर शाहले वडा अध्यक्षको आन्दोलनले आफूहरू चकित परेको बताउनुभयो। उहाँले वडा अध्यक्षको आन्दोलनलाई नौटंकी संज्ञा दिनुभएको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 235 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार यो अवधिमा 212 जना कोरोना संक्रमण मुक्त भएका छन्। एक रिपोर्ट।
नेपालमा पछिल्लो 24 घण्टामा 235 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 7,885 जनाको पीसीआर परीक्षणमा 224 र 1,179 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 11 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 212 जना कोरोना संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार अहिलेसम्म निको हुने दर 98% रहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हालसम्म कोरोना संक्रमणबाट 11,594 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी 8,11,958 संक्रमित निको भएका छन्। मन्त्रालयका अनुसार हाल नेपालमा 4,879 सक्रिय संक्रमित आइसोलेसन र 103 जना क्वारेन्टिनमा रहेका छन्। म्यानमारको सेनाले सर्वसाधारणलाई यातना दिएर सामूहिक रूपमा हत्या गरेको खुलासा। मानवता विरुद्धको अपराध गरेको राष्ट्रसङ्घको ठहर। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको खेलमा जित निकाल्न आर्मी र एपीएफ दुवै असफल। खेल बराबरीमै रोकियो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। माओवादी केन्द्रको महाधिवेशनमा अध्यक्ष दाहालले प्रस्तुत गरेको प्रतिवेदन सर्वसम्मतले पारित। सबैको भावना समेट्ने दाहालको प्रतिबद्धता। निर्वाचन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सरकारको सैद्धान्तिक स्वीकृति। प्रधान सेनापतिको कार्यभार सम्हाल्न बालकृष्ण कार्की सिफारिस। ठेक्का सम्झौताको 5 वर्ष बित्दा पनि जोरपाटी सुन्दरीजल सडक खण्ड पूर्ण हुन सकेन। समयमा निर्माण नसक्दा यात्रु र स्थानीय शास्ति बेहोर्न बाध्य। म्यानमारको सेनाले सर्वसाधारणलाई यातना दिएर सामूहिक रूपमा हत्या गरेको खुलासा। मानवता विरुद्धको अपराध गरेको राष्ट्रसङ्घको ठहर। र शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत आजको खेलमा जित निकाल्न आर्मी र एपीएफ दुवै असफल। खेल बराबरीमै रोकियो। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yustv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।